साथै जडान पश्चात उत्कृष्ट सेवा, अनलाइन पेमेन्ट सिस्टम र एउटै तारबाट टिभी र इन्टरनेट। केही पनि डाउनलोड र अपलोड हुनलाई अब कुनै दिन गए। डिजिलिङ्क नेटवर्कको इन्टरनेट सेवा जडान गरेपछि न त भिडियो बफर हुने चिन्ता, न त गेम ल्याग हुने डर। उचित प्राइसमा राम्रो स्पिड खोज्दै हुनुहुन्छ भने 9856 14175 अथवा 9808 13424 मा सम्पर्क गर्नुहोस्। डिजिलिङ्कको 5G वाइफाई जोड्नुहोस् र लिनुहोस् हाई स्पिड इन्टरनेटको मजा। डिजिलिङ्क, गेट कनेक्टेड, स्टे कनेक्टेड। शुक्ला गण्डकी FM 97.6। शुक्ला गण्डकी टाइम चेक। यति बेला साँझको ठिक 7 बज्यो। टाइम चेकका प्रायोजक शुक्ला मोटर्स, होन्डा शोरूम दुलेगौडा। यहाँ होन्डाका बाइक तथा स्कुटर बिक्री गरिनुका साथै मर्मत पनि गरिन्छ। सम्पर्क 065 414 120। घटना दुर्घटना, कला संस्कृति, स्थानीय राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद, जे देख्छौं त्यो भन्छौं। सूचना तपाईको अधिकार। शुक्ला गण्डकी समाचार। शुक्ला गण्डकी समाचारको साथमा कृष्ण आर्ट्स एन्ड अफसेट प्रेस। छिटो, छरितो र गुणस्तरीय सेवाको एउटै नाम। छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ। शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 98 461 49 304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान। किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू। किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर, बीपी चोक, जननी कम्प्लेक्स, प्राइम बैंक भएको भवन। सम्पर्क 98 560 49 304, 98 560 49 504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसदको महासचिवमा पाण्डे मुक्त, अरुण चौधरी विरुद्ध तत्काल अभियोग पत्र दर्ता हुन नसक्ने, 3 जना हाजिरी जमानीमा छुट्ने सम्भावना। सङ्घमा 12वटा मन्त्रालय मात्रै राख्न एमाले उपमहासचिव गुरुङको प्रस्ताव। हिन्दू राष्ट्र स्थापनाको मागसहित काङ्ग्रेस नेता भण्डारीको नेतृत्वमा महाअभियान पुनर्गठन। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी ठगीको आरोपमा भण्डारी पक्राउ। सहकारीमा बचतकर्ताले जम्मा गरेको पैसाले निजी सम्पत्ति जोडेको ढोरपाटनका मेयर नेपालीको स्वीकारोक्ति। तनहुँको धुलीगुडा र सिङ्जाको रामबाछा जोड्ने मिलिनियम ट्रेकलाई उत्पादनसँग जोड्नु पर्नेमा भक्तहरूको जोड। मुगलिन पोखरा सडकको दमौली बजारका घर भत्काउन नगरपालिकाको आग्रह। 19 वर्ष मुनिको साप महिला च्याम्पियनसिपमा भारतसँग नेपाल 4 गोलले पराजित र शुक्ला गण्डकीमा हरि तिमिचनाको नेतृत्वमा शुक्ला गण्डकी नगरपालिका स्तरीय तेक्वान्डो विकास समिति गठन। समाचार विस्तारमा सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको महासचिवमा पद्म प्रसाद पाण्डे नियुक्त गर्नुभएको छ। पाण्डेले मंगलबार नै प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा दिएपछि राष्ट्रपतिले उहाँलाई महासचिवमा नियुक्त गरेको जनाइएको छ। गत मङ्सिर 25 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमिचनाले पाण्डेलाई महासचिवमा सिफारिस गर्नुभएको थियो। तर तत्कालीन महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत नभएको, पाण्डेले प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा नदिएको आदि कारणले देखाउँदै रित नपुगेको भनी पौडेलले सिफारिस अनुसार महासचिव नियुक्त गर्नुभएको थिएन। यसैबीचमा सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमिचनाले नियुक्ति सिफारिस कार्यान्वयन नभएको भनी स्मरण पत्र लेख्नु भएको थियो।
बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जना हाजिरी जमानीमा छुट्ने लगभग पक्का देखिएको छ। आज काठमाडौँ जिल्ला अदालतले 2 दिनभित्र अनुसन्धान सक्न र अनुसन्धान नसकिए पक्राउ गरिएकालाई हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। चौधरी सहित 3 जना 5 दिन अघि पक्राउ परेका थिए। अदालतले पहिलो पटक 4 दिन र दोस्रो पटक 2 दिनको समय दिएको थियो। 2 दिनको म्याद बुधबार सकिँदैछ। प्रहरीले हिरासतमा लिएर अनुसन्धान थालेको 25 दिनभित्र अभियोग पत्र दर्ता हुने कानुनी व्यवस्था छ, तर अदालतले 2 दिनमा नै अनुसन्धान सक्न आदेश दिएपछि प्रहरी असन्तुष्ट देखिन्छ। पक्राउ परेकाको बयान त सकिएको छ, तर अनुसन्धानका अरू थुप्रै कामहरू बाँकी छन्। त्यसैले बुधबारसम्म अभियोग पत्र दर्ता हुने सम्भावना शून्य जस्तै छ, सिआइबी स्रोतले भन्यो। सिआइबीले अनुसन्धान सकेर प्रतिवेदन बुझाएपछि सरकारी वकिलले त्यसलाई अध्ययन गरेर अभियोग पत्र तयार गरी अदालतमा दर्ता गर्ने कानुनी व्यवस्था छ। अनुसन्धान चलिरहेका बेला अन्यको संलग्नताका विषय पनि हामी हेरिरहेका छौँ। विभिन्न ठाउँबाट कागजपत्र आउन बाँकी छ, स्रोतले भनेको छ। रुसी सेनामा रहेका नेपालीहरूको उद्धार, राहत र बेपत्ताहरूको अवस्था जानकारी गराउन माग गर्दै आफन्तहरूले रुसी दूतावास अगाडि प्रदर्शन गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै रुसी सेनामा भर्ती भएकाहरूलाई सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकारलाई आग्रह गरेका उनीहरूले आज दूतावासको ध्यानाकर्षण गराउन प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले युद्धमा घाइते भएकाको उपचार गर, रुसी सेनामा नेपालीलाई भर्ना बन्द गर, युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, युद्धमा प्रयोग भएका नेपालीलाई सकुशल नेपाल फिर्ता गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बालवाटारमा रहेको रुसी दूतावास नजिकै निषेधित क्षेत्रको छेउमा भेला भएका उनीहरू भित्र छिर्न खोजेका थिए। दूतावासमा गएर नै आफ्ना कुरा राख्ने भन्दै भित्र छिर्न खोजेका उनीहरूलाई प्रहरीले रोकेपछि सडकमा बसेका थिए। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सङ्घमा 12वटा मात्रै मन्त्रालय हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहनुभएका उहाँले सङ्घमा 12 र प्रदेशमा 7वटा मात्रै मन्त्रालय भए पुग्ने धारणा राख्नुभयो। संहितामा खर्च धेरै भयो भन्ने आलोचनाबाट बच्न पनि सङ्घमा रहेको 25वटा मन्त्रालय कटौती गरेर 12वटामा झार्नुपर्ने उहाँको तर्क थियो। आज काठमाडौँमा आयोजित अभ्यासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै उपमहासचिव गुरुङले सङ्घीय सरकार मार्फतका विभागहरू कटौती गर्न र जिल्ला समन्वय समिति हटाउनु पर्ने समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एउटा कार्यक्रममा बोल्दै उहाँले जय नेपाल भनेको लाल सलाम र लाल सलाम भनेको जय नेपाल हो भनेर नारा लगाएर चुनाव जितेका पार्टीहरूबाट धेरै आशा गर्न नसकिने बताउनुभयो। उहाँले अहिलेको गठबन्धनले 5 वर्षका लागि सम्झौता भएको भन्दै नेकपा एमाले फकाउन नसके प्रधानमन्त्री फेर्नु बाहेकको नयाँ काम हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले गठबन्धनका शीर्ष नेताले सत्ता बाहेक बाँकी सत्य नदेखेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र स्थापना महाअभियानको पुनर्गठन गरिएको छ। नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको बैठकले हिन्दू राष्ट्र स्थापना महाअभियानको पुनर्गठन गरेको काङ्ग्रेस नेता लोकेश ढकालले जानकारी दिनुभयो। महाअभियानका कार्यवाहक संयोजक काङ्ग्रेस नेता लक्ष्मण प्रसाद घिमिरेले पद भण्डारीलाई हस्तान्तरण गर्नुभयो। महाअभियानले पार्टीको आसन्न महासमिति बैठकमा हिन्दू राष्ट्रको मुद्दालाई उठाउने निर्णय गरेको ढकालले जानकारी दिनुभयो। महाअभियानको बैठक पुनः बसेर महासमितिमा मुद्दालाई प्रस्तुत गर्ने विषयमा छलफल हुने ढकालले बताउनुभयो। उक्त बैठकमा पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, काङ्ग्रेस नेता लक्ष्मण घिमिरे, पूर्व सभामुख दमनाथ ढुङ्गाना, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदी, काङ्ग्रेस नेता एवं पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, परराष्ट्र मन्त्री एमपी साउदकी पत्नी ज्योत्सना साउद लगायत उपस्थित हुनुहुन्थ्यो। 4 वर्ष अघि छोराको मृत्यु भएपछि पाल्पाको रिब्दीकोट 8 फेक काहुलीका गाहा परिवार मानसिक रूपमा विक्षिप्त जस्तै बनेका थिए। 3 छोरीपछि 4औं सन्तान रहेका छोराको मृत्युपछि 51 वर्षका अमरबहादुर गाहा र 45 वर्षका श्यामकला गाहा दिनौ मदिरा सेवन गर्ने र टोलाउँदै हिँड्न थाल्नु भएको थियो। साधारण परिवारका उनीहरूको यो अवस्था देख्दा उहाँका छिमेकीहरू पनि आश्चर्यमा पर्न थालेका थिए। 2 छोरीको बिहे गरिसकेका र कान्छी छोरी बुटोलमा पढ्दै गरेको अवस्थामा गाउँमा उनीहरू 2 जना मात्रै बस्दै आएका थिए। सधैँ जस्तो आइतबार पनि 2 जना नजिकै होटलमा पुगेर रक्सी पिएर कि रक्सी लिएर घरमा फर्केका थिए। तर अचानक सोमबार उनीहरू 2 जना रहस्यमय तरिकाले मृत भेटिएको खबर छ।
विभिन्न म्याद गुज्रेका खाद्य सामग्रीहरू नयाँ लेबलिङ गरी आफू खुसी बजारमा बिक्री वितरण गरी आम उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने कार्यमा संलग्न रहेको अभियोगमा एक उद्योगमा सिल गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, मीन भवन र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयुक्त अनुसन्धान टोलीले ललितपुर महालक्ष्मी नगरपालिका 8 स्थित मीनाक्षी खाद्य उद्योग सिल गरेको हो। उद्योगमा एक्सपायर डेट मेटिने स्प्रिड, डेट रिलेबलिङ गर्ने मेसिन प्रयोग गरी फार्म सिटी ब्रान्डको कर्नफ्लेक्स, चोकोज, ओट्स लगायतमा गलत एक्सपायरी डेट राखिएको पाइएको प्रहरीले जनाएको छ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको 80 वर्षको उमेरमा निधन भएको छ। झापाको अर्जुनधारा नगरपालिका 8 का बुढाथोकी लामो समयदेखि प्रोस्टेट क्यान्सरबाट बिरामी हुनुहुन्थ्यो। उहाँको उपचारकै क्रममा गैराती विराटनगरको विराट मेडिकल कलेजमा निधन भएको काङ्ग्रेस झापाका सचिव कृष्ण हुमागाईले जानकारी दिनुभयो। 2043 सालमा उहाँ राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यसपछि जलस्रोत राज्यमन्त्री बन्नुभएको थियो। 2064 मा काङ्ग्रेसका तर्फबाट झापा क्षेत्रमा 5 बाट प्रतिनिधि सभा सदस्य र 2070 सालमा संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने सहित थप 18 जना विरुद्ध अनुसन्धान सुरु गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा सोमबार पीडितहरूले पूरक जाहेरी दिएपछि थप व्यक्ति विरुद्ध अनुसन्धान सुरु भएको हो। कास्की प्रहरी प्रमुख प्रहरी न्याय उपरीक्षक मोहन कुमार थापाले प्रहरीका पूरक जाहेरी प्राप्त भएपछि अनुसन्धान थालिएको जानकारी दिनुभयो। पूरक जाहेरी छुट्टै दर्ता गर्नु पर्दैन, पुरानै मिसिनमा थप्ने हो, दर्ता नम्बर पनि पुरानै हुन्छ। सूर्यदर्शनबारे थप व्यक्तिहरूमाथि अनुसन्धान थालेका छौँ, उहाँले भन्नुभयो। सूर्यदर्शन सहकारीका पीडितले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, लेखनाथका व्यवसायी नेत्रपानी वास्तोला, सहकारीकै पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन लगायत विरुद्ध जाहेरी परेको छ। पीडितहरूले 14 संस्था विरुद्ध पनि जाहेरी दिएका छन्। यसैबीच पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी ठगीको आरोपमा थप 1 जना पक्राउ परेको खबर छ। कास्की प्रहरीले विष्णु प्रसाद भण्डारीलाई पक्राउ गरेको हो। पक्राउ परेका भण्डारीमाथि पोखराको मित्र मिलन बचत तथा ऋण सहकारीका प्रमुख कार्यकारी अधिकृत किरण अधिकारीसँग नजिकिएर 21 लाख रुपियाँ अपचलन गरेको आरोप छ। उहाँले फर्जी बचतकर्ता भएर लाखौं रुपियाँ ऋण लिने र मिटर ब्याजमा सहकारीलाई रकम दिने गरेको पाइएको सहकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्रमा उल्लेख छ। त्यसबाहेक उहाँले 21 लाख रुपियाँ सहकारीको पैसा लगे पनि फिर्ता नगरेको नपाइएको अभियोजनमा उल्लेख छ। भण्डारीलाई पोखरा 5 मालीपाटन स्थित कुलाको ढिल डेराबाट पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। उहाँलाई सोमबार राति पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। भण्डारीलाई जिल्ला अदालतमा उपस्थित गराई म्याद थपेर अनुसन्धान प्रक्रिया जारी राख्ने कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकाले जानकारी दिनुभयो। भण्डारी पक्राउ परेसँगै मित्र मिलन सहकारीको ठगीको आरोपमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। सहकारी ठगीको आरोपमा प्रहरीले 33 जना विरुद्ध पक्राउ पूर्जी जारी भए पनि सञ्चालक समितिका अध्यक्ष रमण पौडेल, पूर्व रजिस्ट्रार तथा पर्वतको कुस्म नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदय बहादुर पराजुली, सहकारी सञ्चालक सदस्य गोपाल खनाल, कार्यकारी अधिकृत किरण अधिकारी, सल्लाहकार शेयर सदस्य राजु बराल, सहकारीका लेखा समिति संयोजक सूर्यबहादुर अधिकारी, शेयर सदस्य बुद्धिसागर पौडेललाई यसअघि नै पक्राउ गरेर मुद्दा चलाइसकिएको छ। बाँकी हालसम्म पनि फरार रहेका छन्। उनीहरू सबैलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षलाई थुनामा राख्ने आदेश दिएपछि कारागार चलान गरिएको छ। सहकारीका उपाध्यक्ष विजय लम्साल, पूर्व लेखा समिति सदस्य अर्जुन गिरी लगायत भने फरार रहेका छन्। सहकारीका 3446 बचतकर्ताको 26 करोड 86 लाख 64,646 रुपियाँ अपचलन भए पनि 714 जनाले मात्र उजुरी दिएको जनाइएको छ। जसअनुसार सरकारी वकिल कार्यालयले कानून बमोजिम सजाय र 21 करोड बिगो माग दावी गरेर मुद्दा दायर गरेको छ। मुगलिन पोखरा सडक विस्तारका लागि ब्यास नगरपालिकाले दमोली बजार क्षेत्रमा घर भत्काउन आग्रह गरेको छ। यसअघि पनि पटक पटक घर भत्काएर सहयोग गर्न आग्रह गरे पनि प्रगति नदेखिएकाले नगरपालिकाले पुनः अनुरोध गरेको हो। डुम्री, छिर्कने लगायतका ठाउँमा घर भत्काएर कामले गति लिए पनि दमोली बजारमा भने काम हुन सकेको छैन। नगरपालिकाको सोमबार बसेको कार्यपालिका बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त बाटो विस्तारमा सहयोग पुर्याउन आग्रह गरेको प्रवक्ता जीवन गुरुङले बताउनुभयो। जिल्लाका अन्य ठाउँमा सडक विस्तारको कामले गति लिए पनि दमोली बजार क्षेत्रमा संरचना नहटाउँदा काम हुन सकेको छैन।
श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन। छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्। दशैं घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ। स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यू भिजन इन्टरप्राइजेस, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भिमाद, मुक्तिनाथ विकास बैंकको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 98560 60931, 98166 58260। सुन्नुस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौं, अनि सोफालाई चाहिँ यहाँ राखौं। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुस् न। न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 98 560 20 630। विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। बाल विद्या मन्दिर माध्यमिक विद्यालयको नर्सरी कक्षाको भर्ना सम्बन्धी सूचना। यही फागुन 2 गते बुधबारका दिन यस विद्यालयमा श्री सरस्वती पूजा एवं अक्षर आरम्भ कार्यक्रम राखिएकाले उक्त दिन नर्सरी कक्षामा आफ्ना बाल बालिकाहरूलाई भर्ना गराउन चाहनुहुने अभिभावकहरूलाई सूचित गरिन्छ। साथै उक्त दिन निशुल्क भर्ना गरिनुका साथै निशुल्क कपी कलम र पुस्तक समेत वितरण गरिने जानकारी गराउँदछौँ। मिति यही फागुन 2 गते बुधबार। स्थान बाल विद्या मन्दिर मावि विद्यालयको प्राङ्गण। थप जानकारीको लागि सम्पर्क 065 414 285, मोबाइल 98 560 34 885, 98 560 35 496 र 98 560 35 497। भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497 552 498 र 552 499। यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक। प्रोप्राइटर विनोद पोखरेल। मोबाइल नम्बर 98 560 12 474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि। एउटै छाना मुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पूरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बीपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठीक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित 3 खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौँ। पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी। तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी। प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डीवी लामिछाने। चौथो शनिबार वरिष्ठ हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कँडेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला। साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ। सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, 3 खोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा। सामसुङ, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेङ्को ब्रान्डका मोबाइल भ्याटबिलको साथ फुल वारेन्टी। प्रोप्राइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठीक पारिपट्टि। सम्पर्क 98 560 56 996। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोवर्क्स यामाहा सोरुम दुलेगौडा। सुन्दर अटोवर्क्स दुलेगौडा भीमसेनको। फोन नम्बर 065 414 221। यस यामाहा झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। भन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। आधिकारिक विक्रेता रिमाल हार्डवेयर दुलेगौडा। सम्पर्क 065 414 245, 065 414 345। हार्दिक निमन्त्रणा। शुक्ला गण्डकी युवा क्लब, शुक्ला गण्डकी 4 दुलेगौडा तनहुको कबड हल समुद्घाटन कार्यक्रम यही माघ 27 गते शनिबार दिउँसो ठीक 1 बजे शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित ज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको हुँदा क्लबका संस्थापक ज्यूहरू, पूर्व अध्यक्ष ज्यूहरू, विशिष्ट सल्लाहकार ज्यूहरू, चन्दादाता ज्यूहरू, आजीवन सदस्य ज्यूहरू, पूर्व सदस्य ज्यूहरू, साधारण सदस्य ज्यूहरू, क्लबका सम्पूर्ण खेलाडी ज्यूहरू, समाजसेवी ज्यूहरू, स्थानीय संघ संस्थाहरू, टोल विकास संस्थाहरू, आमा समूहहरू लगायत सम्पूर्णमा यस कार्यक्रममा उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान शुक्ला गण्डकी युवा क्लब कबड हल, पुलचोक तनहु। युवराज भट्टराई अध्यक्ष एवं शुक्ला गण्डकी युवा क्लब दुलेगौडा तनहु। शुक्ला गण्डकी FM 97.6। अब बाँकी समाचार।
मोर्लिन पोखरा सडक विस्तारका लागि ब्यास नगरपालिकाले दमौली बजार क्षेत्र घर भत्काउन आग्रह गरेको छ। यता निर्माणाधीन नागढुङ्गा सुरुङ अब 30 मिटर खनेपछि ब्रेक थ्रु हुने भएको छ। आयोजनाले आगामी फागुन 23 गते मुख्य सुरुङ ब्रेक थ्रु हुने मिति तय भइसकेको जनाएको छ। मंगलबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापतिहरूसहित सदस्यले सुरुङ अनुगमन गरेका थिए। अनुगमनका क्रममा समिति सभापति प्रकाश पन्तले आयोजना काम के कसरी अगाडि बढिरहेको छ भनेर अनुगमन गरिएको बताउनुभयो। समयमै सक्नुपर्छ भन्नु, अनुगमन गर्दा पनि निकै काम बाँकी रहेछ, 1 वर्ष लाग्छ भनेको छ सक्नु उनले भने। आयोजनाको मुख्य सुरुङ फागुन 23 गते ब्रेक थ्रु भए पनि सवारी आवजावत गर्न मिल्ने गरी काम सकिने थप 1 वर्ष लाग्ने आयोजनाको जापानी परामर्शदाता कम्पनी निपुणका संयोजक रमेश कोइरालाले जानकारी दिनुभयो। यस वर्ष बागलुङमा 8वटा ठूला सडक आयोजना स्तरोन्नति हुन थालेका छन्। संघीय सरकार अन्तर्गत आयोजना सडक डिभिजन कार्यालय बागलुङ मार्फत स्तरोन्नति हुन थालेका हुन्। 1 निर्वाचन क्षेत्र 1 रणनीतिक सडक अन्तर्गतका 2वटा सहित अन्य ठूला 6 सडक स्तरोन्नति गर्न थालिएको सडक डिभिजन कार्यालय बागलुङका सूचना अधिकारी इन्जिनियर अमर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार 1 निर्वाचन क्षेत्र 1 रणनीतिक सडक अन्तर्गत क्षेत्र नम्बर 1 को बागलुङ सिंहना बरेङ शान्तिपुर र क्षेत्र नम्बर 2 अन्तर्गत मोलम पाण्डव खानी रणसिंह केटिनी हुँदै प्युठान जोड्ने सडक स्तरोन्नति गर्न लागि हो। सहस्राब्दी पदमार्ग मिलेनियम ट्रेकसँग जोडिएका स्थानका सर्वसाधारणलाई उत्पादन मार्फत पर्यटनसँग जोड्नुपर्ने आवश्यकता उल्लेखिएको छ। मिलेनियम ट्रेक व्यवस्थापन समितिको आयोजनामा पदमार्ग क्षेत्रका स्थानीयवासी, जनप्रतिनिधि एवं घरवास सञ्चालकहरूबीच पोखरामा गरिएको अन्तर्क्रियामा वक्ताहरूले पदयात्रा पर्यटनको प्रवर्धनसँगै उत्पादनसँग जोडिन सकेमा अधिकतम लाभान्वित हुन सकिने बताएका हुन्। तनहुँको दुलेगडादेखि स्याङ्जाको रामबाचा जोडिने पदमार्गलाई पुनः नक्साङ्कन गरी पोखरा महानगर सहितका क्षेत्र समितिसँगै सम्बद्ध क्षेत्रका जनप्रतिनिधि, घरवास सञ्चालक सहित अन्तर्क्रिया गरिएको मिलेनियम ट्रेक व्यवस्थापन समितिका महासचिव हर्क गुरुङले बताउनुभयो। पछिल्लो समयमा नेपालको एकमात्र मध्य पहाडी क्षेत्रको सहस्राब्दी पदमार्गमा स्वदेशी एवं विदेशी पर्यटकको आकर्षण बढिरहेको बताउँदै उहाँले पदमार्ग क्षेत्रका स्थानीयले यसबाट अधिकतम लाभ लिन कृषिजन्य उत्पादनसँग जोडिनुको विकल्प नभएको बताउनुभयो। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवरले सहस्राब्दी पदमार्गलाई कृषि र पर्यटनसँग जोड्नुपर्ने बताउनुभयो। जिल्लाका 11 स्थानीय तहले गोर्खा नगरपालिकामा निर्धारित समयमा नगर सभा गर्न असफल भएका छन्। पुष महिनाभित्र नगरसभा गरिसक्नुपर्ने भए पनि नगर प्रमुख कृष्ण राणा मगरले हालसम्म नगरसभाको आह्वान गर्नुभएको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिषद 4 दफा 19 तथा गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 मा एउटा सभा सम्पन्न भएको मितिले 6 महिनाभित्र अर्को सभा गर्नुपर्ने प्रावधान छ। सोही अनुसार गत असारमा वर्षीय अधिवेशन गरेको नगरपालिकाले पुष महिनामा नगरसभा अधिवेशन गर्नुपर्ने हो, तर हुन सकेको छैन। मेयर राणाले हालसम्म नगरसभाको आह्वान नगरेको भन्दै उपप्रमुख मसली माया थोकाले असन्तुष्टि जनाउनु भएको छ। मेयर साहबले आह्वान नै नगरेकाले नगरसभा हुन नसकेको हो उहाँले भन्नुभयो। गोर्खामा गोरुले हानेर 1 जना पुरुषको मृत्यु भएको छ। मृत्यु हुने गण्डकी गाउँपालिका 4 स्थित खुदी टारका स्थानीय भोजबहादुर पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख अनुपम श्रेष्ठले जानकारी दिनुभयो। सोमबार बिहान करिब पौने 9 बजे गोरुले हानेर पाण्डेको घटनास्थलमा ज्यान गएको थियो। प्रहरीलाई बिहान 11:30 बजे घटनाबारे खबर भएको थियो। खबर पाउन साथ प्रहरी निरीक्षक शेखर खड्काको टोली घटनास्थलतर्फ पठाइएको प्रहरी प्रमुख श्रेष्ठको भनाइ छ। तनहुँको देवघाट गाउँपालिका 5 स्थित मणि मुकुन्देश्वर चक्रवर्ती महादेव मन्दिर परिसरमा पुरातत्व विभागले 500 वर्ष अघिका पञ्चदेवलको पुनर्निर्माण गरेको छ। पुरातत्व विभागद्वारा 3 वर्ष अघि उत्खनन गरिएको स्थानमा मन्दिर निर्माण गरिएको हो। विभागको टोली मन्दिर परिसरको 5वटा मन्दिर पञ्चदेवलको उत्खनन गरेको थियो। 500 वर्ष अघि 16औं शताब्दीमा तत्कालीन पाल्पाली राजा मणि मुकुन्द सेनले त्रिशुली र कालीगण्डकीको सङ्गम देवघाटमा आई ध्यान गरी विभिन्न मठ मन्दिर देवालयको निर्माण गरेको बताइएको छ। विभिन्न प्रमाणका आधारमा त्यस समयमा निर्मित मठ मन्दिर र देवालयको शैली, ढाँचा र शिल्पीको पहिचान गर्न उत्खनन गरिएको पुरातत्व विभागले जनाएको छ। नेपाल बार एसोसिएसनको आन्दोलनमा तनहुँ बार इकाइले समर्थन जनाएको छ। न्यायालयमा भएको विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध न्यायपालिकाको जनआस्था अभिवृद्धिका निम्ति बारले थालेको आन्दोलनमा तनहुँ इकाइले समर्थन जनाएको हो। तनहुँ जिल्ला अदालत बार इकाइ अध्यक्ष डम्बरदेव हड्खेलीको नेतृत्वमा मंगलबार अदालत परिसरमा बयान टाँगिएको छ। न्याय परिषदमा नियमावलीमा भएको गैर संवैधानिक र गैर न्यायिक संशोधन खारिज गर्नुपर्ने, न्यायालयमा भएको भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य गरी न्यायिक स्वच्छता कायम गर्नुपर्ने लगायतका माग राखी बारले दबावका कार्यक्रम ल्याएको उहाँले बताउनुभयो।
नेपाल वायुसेना निगमले 2वटा न्यारोबडी जहाज भाडामा लिने भएको छ। सो प्रयोजनका लागि मंगलबार सार्वजनिक माध्यमबाट अन्तर्राष्ट्रिय बोलपत्र ग्लोबल टेन्डर आह्वान गरिएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। निगमको कार्ययोजना अनुसार निगमसँग भएका वाइडबडी जहाजलाई लामो दूरीका जापान, सिडनी र कोरिया उडानमा लगाउने र नजिकका गन्तव्यमा न्यारोबडी जहाज उडाउने योजना रहेको निगमले जनाएको छ। नजिकका सेक्टरमा समेत अहिले निगमले वाइडबडी जहाज प्रयोग गरिएको छ। निगमसँग अहिले 2वटा न्यारोबडी र 2वटा वाइडबडी जहाज छन्। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 2 खर्ब 73 अर्बले धेरै भएको छ। मुलुकले गर्ने आम्दानी, विदेशी सहायता, प्रत्यक्ष वैदेशिक लगानी लगायत सबै गरेर बाहिरिने रकम भन्दा भित्रिने रकम धेरै भएको हो। यसलाई भुक्तानी सन्तुलन अथवा शोधान्तर बचत समेत भनिन्छ। अघिल्लो वर्षको असोजदेखि मुलुक भुक्तानी सन्तुलनमा देखिन थालेको हो। रेमिटेन्समा भइरहेको वृद्धि, पर्यटक आगमनबाट बढेको आम्दानी, प्रत्यक्ष वैदेशिक लगानीमा भएको सुधार लगायतले मुलुकको आम्दानी बढेको छ। यसको अनुपातमा आयातमा भइरहेको कमीले पनि भुक्तानी सन्तुलन देखिएको हो। आयात घटेको कारण मुलुकको चालु खाता पनि 1 खर्ब 61 अर्ब रुपियाँ नाफामा देखिएको छ। मंगलबार आज नेप्सी परिसूचक 9.44 अङ्कले बढेको छ। यस दिन नेप्सी 0.45% बढेर 2085.71 बिन्दुमा बन्द भएको छ। मंगलबारको बजारमा 2 अर्ब 59 करोड 15,34,907 रुपियाँको शेयर कारोबार भएको छ। गत कारोबार दिन अर्थात् सोमबार 2 अर्ब 43 करोड 80,58,000 रुपियाँको शेयर कारोबार भएको थियो। हिजोको तुलनामा आज कारोबार रकम 16 करोड रुपियाँ बढी हो। यस दिन 315 वटा धितो पत्रको 76,24,376 किता शेयर किनबेच भयो। बेलायतका राजा चार्ल्स तृतीयलाई क्यान्सर भएको पत्ता लागेको बकिङहम दरबारले जनाएको छ। प्रोस्टेट बढेपछि परीक्षण गराउँदा क्यान्सर पत्ता लागेको भए पनि क्यान्सरको प्रकार भने खुलाएको छैन। उहाँको नियमित उपचार सुरु भएको बीबीसीले जनाएको छ। खेल समाचार। बंगलादेशको ढाकामा चलिएको 19 वर्ष मुनिको 7 महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित भएको छ। बंगलादेशको ढाकामा आज भएको खेलमा नेपाल भारतसँग 4-0ले पराजित भएको हो। खेलको पहिलो हाफमा भारतलाई गोलरहित बराबरीमा रोक्न सफल भएको नेपालले दोस्रो हाफमा 4 गोल खायो। यो हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। भारत र बंगलादेशले प्रतियोगिताको फाइनल खेल्ने भएका छन्। भुटान यसअघि नै बाहिरिसकेको थियो। नेपालले भुटानलाई हराएको थियो भने भारत र बंगलादेशसँग पराजित भयो। प्रतियोगिताको फाइनल खेल पर्सि हुनेछ। शुक्ला गण्डकीमा हरि तिमिल सिन्हाको नेतृत्वमा शुक्ला गण्डकी नगरपालिका स्तरीय टेक्वान्डो विकास समिति गठन गरिएको छ। आज नगर परिषदमा गण्डकी प्रदेश टेक्वान्डो संघका अध्यक्ष जगन गुरुङको उपस्थितिमा समिति गठन भएको हो। उपाध्यक्षमा कृष्ण प्रसाद भुषाल, सचिवमा रञ्जन परियार, कोषाध्यक्षमा विष्णु थापा, सहसचिवमा संगीता थापा सर्वसम्मत हुनुभयो। सदस्यहरूमा देवमाया नेपाली, धनबहादुर परियार, सुनमाया थापा र युगेन थापा हुनुहुन्छ। सो अवसरमा संघका उपाध्यक्ष लक्ष्मी पाण्डे, कोषाध्यक्ष माइकल कर्मचार्य, राष्ट्रिय खेलकुद परिषदका उपनिर्देशक बलराम लामा लगायतको उपस्थिति थियो। तेक्वान्डो संघ गण्डकीका अध्यक्ष गुरुङका अनुसार काशीका 3, बागलुङका 3, पर्वतका 2, नवलपुरका 4 पालिकामा पालिका स्तरीय तेक्वान्डो विकास समिति गठन भइसकेको छ। तुलना शुक्ला गण्डकीसँगै मेघदेव र व्यासमा पनि समिति गठनको तयारी भइरहेको गुरुङले जानकारी दिनुभयो। यिनी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसदको महासचिवमा पद्म प्रसाद पाण्डे नियुक्त। अरुण चौधरी विरुद्ध तत्काल अभियोग पत्र दर्ता हुन नसक्ने, 3 जना हाजिरी जमानीमा छुट्ने सम्भावना। संघमा 12 वटा मन्त्रालय मात्रै राख्न एमाले उपमहासचिव गुरुङको प्रस्ताव। हिन्दू राष्ट्र स्थापनाको मागसहित काङ्ग्रेस नेता भण्डारीको नेतृत्वमा महाअभियान पुनर्गठन। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी ठगीको आरोपमा भण्डारी पक्राउ। सहकारीमा बचतकर्ताले जम्मा गरेको पैसाले निजी सम्पत्ति जोडेको ढोरपाटन केन्द्रीय नेपालीको स्वीकारोक्ति। तनहुको दुलीगण्डा र स्याङ्जाको रामबाचा जोड्ने मिलेनियम ट्रेकलाई उत्पादनसँग जोड्नु पर्नेमा वक्ताहरूको जोड। मुलिम पोखरा सडकको दमोली बजारका घर भत्काउन व्यासको आग्रह। 19 वर्ष मुनिको 7 महिला च्याम्पियनसिपमा भारतसँग नेपाल 4 गोलले पराजित र शुक्ला गण्डकीमा हरि तिमिल सिन्हाको नेतृत्वमा शुक्ला गण्डकी नगरपालिका स्तरीय टेक्वान्डो विकास समिति गठन। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि नयाँ गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, सराउन्ड युनिट अनलाइनमा
www.suklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउने छौं समाचार र प्रसारण गर्ने छौं शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी FM 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल news@gandaki@gmail.com। शुक्ला गण्डकी FM 97.6। सफल बाबु, के दिउँ हजुरलाई? मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी। यो ग्यास र दाउराको भर परेर भएन। ल, राम्रो कुरा गर्नुभयो बाबु। मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु। मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होसाउँछ। ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ? ल, मलाई इन्डक्सन दिनुहोस्। तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्। होइन, ग्यास नचाहिने, दाउरा नि नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो। हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरू मध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन, खर्च पनि ग्यासको जति हुँदैन। ल हो र? त्यति मात्रै हो र, दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो, धुवा नआउने हुँदा घर सफा हुने भयो, धुवाबाट प्रदूषण र रोगबाट बचियो, अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन, अनि बनफडानी पनि भएन। लु, गजब रहेछ। प्रयोग गर्न गाह्रो होला? फिट गर्न के गर्नुपर्ने हो? डाँडा घरे काका पनि मोबाइल चार्ज गरे जस्तो यो प्लगमा जोड्ने, यो चुलो टेबलमा राख्ने, अनि अन गर्ने, पकाउने, सजिलो छ। यति धेरै फाइदा रहेछन्, प्रयोग गर्न नि सजिलो रहेछ। खै एउटा मलाई पनि दिनुस् त। स्वस्थ जीवन र वातावरण संरक्षणका लागि दाउरा र ग्यासको खपत घटाउन, विद्युतीय चुलोको प्रयोग बढाउन। नागरिक सचेतनाको निम्ति अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आह्वान। पोखराको अमर सिंह चोकमा विशेषज्ञ चिकित्सक सेवा सहित अमर पोलिक्लिनिक प्राली सञ्चालनमा आएको छ। विशेषज्ञ चिकित्सकहरूलाई भेट्ने हैरानी